एउटै घोषणापत्रबाट चुनाव प्रक्रियाले चाहिँ अलग अलग ठाउँमा बस्नुपर्छ, सत्ता पछाडि कति पैसा बस्नुपर्छ, अलग अलग पार्टी हुनुपर्ने, यसो अलग अलग पार्टीले फेरि एउटा घोषणापत्र ल्याए हुन्छ कि? आज के सोच्नु पर्यो? तर सँगै के अरे माथिको सरकारको के अरे नेताको निर्णयले गर्दा चाहिँ हामी प्रभावित भएको भने यसले चाहिँ सँगै गठबन्धन बनाउँछ। हामी चाहिँ तपाईँको हाम्रो गण्डकी पछि एउटा अर्को काम पनि गर्यो, गर्वको काम कर्णालीले पनि त्यो काम गर्यो। कर्णाली र गण्डकी प्रदेशले आफ्नो चाहिँ प्रदेशका नामहरू गर्दाखेरि सङ्घ के माथि चाहिँ नेताहरूसँग चाहिँ सहमति मागेर नेताहरूको चाहिँ बिल जारी गरेर हामी भइहाल्यो। हामीले चाहिँ प्लानमा चाहिँ सफल चलाएर गण्डकी प्रदेश बनाउनुपर्छ, अरू अरू तलमासी पछि बनाउन चाहँदाखेरि हुँदैन भन्दा त्यसले गर्दा पनि यो चाहिँ यो आफ्नै चाहिँ प्रिभिलेज अधिकार हो गण्डकी प्रदेश सभाको। गण्डकी प्रदेशको चाहिँ के अरे आफ्नो प्रदेशको नाम राख्ने, आफ्नो राजधानी तोक्ने भन्ने चाहिँ हामीले त्यो चाहिँ त्यो आधारमा चाहिँ हामी छोडेका थियौँ। तर अहिले पछिल्लो कालमा चाहिँ बागमती प्रदेशको काठमाडौँबाट निर्देशनको निर्देशन मुताबिक सबै त्यो मान्छेहरू चाहिँ अब चाहिँ तपाईँको के अरे रोहि ढुङ्गामाथि साथीमाथि ढुङ्गा राखेर घटाउनु परेको छ भन्नुभयो, हामी सुनेको छौँ नि। पार्टीले जारी गरिहाल्यो, अब मन परेको छैन तर गर्नु, हामी त्यहाँ चाहिँ सङ्घीयको खिलाफमा भएको छ। प्रदेशको प्रदेशसभाको चाहिँ एकदम सार्वजनिक पक्ष घटनाको चाहिँ रूपमा गण्डकी प्रदेश सरकार गण्डकी प्रदेश सभालाई चाहिँ सञ्चालन गर्नुपर्छ भनेर चाहिँ त्यसमा हामी चलाउँदै आएको। त्यसको बारेमा चाहिँ हामीले धेरै धेरै भित्रभित्र हामीले धेरै धेरै कठिनाइ पनि खेप्नु पऱ्यो तपाईँको मुख्यमन्त्रीले, त्यो चाहिँ त्यो उसँग मात्रै छोपिसकेको छ, त्यो अरू चाहिँ अरूको चाहिँ त्यो विषय चाहिँ होइन। त्यस कारणले गर्दाखेरि यो चाहिँ सबै चिजमा चाहिँ हामीले म फेरि पनि भन्न चाहन्छु, त्यसको एउटा लजिकल युनियन हुनु पऱ्यो, राजीनामाको एउटा लजिकल युनियन हुनु पऱ्यो, लजिकलको एउटा अर्थ हुनु पऱ्यो। सँगै छुट्टी पनि यहाँ छुट्टिनुपर्छ भने हामी सँगै ठाउँ किन गइरहेको, सँगै प्रदेशहरूको अलग चाहिँ अहिले के छ भने किन भन्ने पार्टी हो। त्यस कारणले गर्दाखेरि यो चाहिँ हामी किन सरकार चलाउने कुरा त नेपालको संविधान अनुसार पार्टीको विधान अनुसार होइन, जुन बेलासम्म संसदीय तल चाहिँ चल्छ संसदीय तल चलाउने बेलासम्म चाहिँ तलको पार्टीको चाहिँ निर्देशन पनि मान्नुपर्छ हामीले। तर एकपल्ट चाहिँ तपाईँको त्यो अख्तियार प्राप्त गरिसकेपछि मन्त्रीहरू मुख्यमन्त्रीहरू सांसदहरू चाहिँ नेपालको संविधान मान्नुपर्ने भयो नि, पार्टीको विधान अर्थात् पार्टीको विधान अनुसार चल्ने कि मुलुकको संविधान अनुसार छन् मुलुकको संविधान अनुसार चल्नुपर्छ गर्नुपर्छ। नेपालको यही कुराको फेरि पनि हामीले सुनिर्माण गर्नुपर्छ। म चाहिँ अनुरोध गर्न चाहन्छु मान्य सभामुख्यु नेपाली कङ्ग्रेस होस् या राजामा होस् या चाहिँ जनता समाजवादी होस् या नेकपा एमाले होस् या नेकपा माओवादी केन्द्र होस् अब त्यो सबै पार्टीले एउटा सफल चलाउनुपर्छ। पार्टीले चाहिँ सरकारको बिचमा अन्तरसङ्ग कस्तो हुन्छ, पार्टी र सरकारको बिचमा अन्तरसङ्ग हामी के प्रयास गरिरहेको छ? कम्युनिस्टहरूले चाहिँ तपाईँको उहिलेको चाहिँ एकदलीय चाहिँ शासन प्रणाली भएका मुलुकहरूको अभ्यास गर्दैछु, जहाँ सरकार चाहिँ तपाईँको पार्टीको चाहिँ एउटा चाहिँ छाया मात्रै हुन्छ। हामी आज त्यो अभ्यास गर्दैछौँ, यहाँ हामी चाहिँ देश भौगोलिक प्रदेश प्रचारमा राजनीतिक प्रणालीमा समायौँ, हामी चाहिँ ओपन चाहिँ सोसाइटीमा समायौँ, संसदीय प्रणालीको अभ्यास गर्दैछौँ हामी। तर यो अभ्यासमा चाहिँ तपाईँको हाम्रै एक ठाउँ चाहिँ सङ्घीय लोकतान्त्रिक संसदीय शासन प्रणालीको अभ्यास गर्ने, सरकारकै ढङ्गले निर्माण गर्ने, पार्टीहरूको काम गर्ने चाहिँ ठाउँ चाहिँ त्यो हुने, फ्रेमवर्क त्यो बनाउने, डिजाइन त्यो बन्ने, अनि काम चाहिँ हामीले चाहिँ के अरे रुसी मोडेलको या चाहिँ अरू मुलुकको मोडेलको काम गर्ने हामी जुन ठाउँमा उभिएका छौँ। मैले चाहिँ के अरे थर्किएर भन्नु खोजेको, हामी पाँच वर्षको लागि एउटै चुनौती लिएर आएको छ के अरे घोषणापत्रतिर, साबिङ माओवादी केन्द्र घोषणापत्र त्यही हो, साबिङ नेवारी घोषणापत्र त्यही हो, त्यस कारणले आज पृथ्वी सुवर्णले मुख्यमन्त्री भएर चाहिँ निर्वाचन कार्यान्वयन गर्ने पनि त्यही घोषणापत्रमा आधारित भएर होला, अझ हरिबहादुर सुवर्णले चाहिँ मन्त्री भएर चाहिँ गरे पनि त्यही चाहिँ त्यही घोषणापत्र हो, अरू घोषणापत्र छैन नि। जस्तै नेपाली कानुनको आफ्नै घोषणापत्र छ, राष्ट्रिय जनताको आफ्नो घोषणापत्र छ, त्यतिखेरको नयाँ शक्ति अहिले चाहिँ तपाईँको सङ्घीय जनता समाजवादी पार्टीको आफ्नै घोषणापत्र छ होइन, त्यो घोषणापत्र उहाँको चाहिँ अब राजा पुगेले आफ्नो घोषणापत्र थियो, सङ्घीय समाजवादीको आफ्नो घोषणापत्र, नयाँ संस्थाको आफ्नो घोषणापत्र थियो, ती सबै साथी पार्टीहरू एक ठाउँमा मिलेपछि अब उहाँको घोषणापत्र चाहिँ त्यो त्यसले चाहिँ खालको छ भन्नुपर्ने, तिनीहरूको संयुक्त चाहिँ त्यो घोषणापत्र चाहिँ एक ठाउँ राख्दै बुझ्नुपर्ने होला हामीले। तर यही उहाँको चाहिँ के अरे कङ्ग्रेसको जस्तो हाम्रो त्यो के अरे या चाहिँ राष्ट्रिय जनताको जस्तो आफ्नो चाहिँ के अरे घोषणापत्र त हामीसँग छैन नि। त्यहाँदेखि एउटै घोषणापत्र कार्य गर्नको लागि सरकारबाट छोड्नु भने यसले चाहिँ के अरे संहिता कमजोर बनाउँछ भन्ने लाग्छ मलाई हो। यो चाहिँ तपाईँको जतिसुकै संहिता आए पनि हाम्रो कुनै पनि रूपमा हामी चाहिँ संघीयको केन्द्रीय कमिटीसँग केन्द्रीयको नेताहरूसँग हामी कुनै पनि आबद्ध छौँ, कुनै न कुनै कुनै कमिटी बनाउने हामी बाँधेकै छौँ। तर प्रदेशका सरकारहरू निर्माण गर्ने कुरामा मलाई आज यो समयसम्म एउटा प्रतिस्पर्ध गर्न चाहन्छु त्यो भने के भनेदेखि मैले यो गण्डकी प्रदेश सरकारको मन्त्रीमण्डल गठन गर्दाखेरि नेपाल सरकारको प्रधानमन्त्रीसँग सल्लाह गरेँ, उहाँसँग इजाजत मागेँ, मागेर गठन गरेको
यसको चाहिँ त्यसको उत्तरमा लेखे दिनु खोजेको के सन्देश दिनु खोजेको नेपाल सरकारलाई भने प्रदेश सरकारहरू एकपटक नै आफ्नो पार्टीले चाहिँ संसद दलको नेता चुनाइ चुनिसके पछाडि त्यो चाहिँ मुलुकको चाहिँ संविधान कार्यान्वयन गर्ने हो, मुलुकको संविधान कार्यान्वयन गर्ने एउटा चाहिँ मुख्यमन्त्रीले पाएको चाहिँ अधिकार, एउटा चाहिँ नेपाल सरकारको प्रधानमन्त्री पाएको अधिकार जे प्रयोग गर्छ प्रधानमन्त्री आफ्नो ठाउँ चाहिँ मुख्यमन्त्री त्यही अधिकार प्रयोग गरिदियो भनेर मैले चाहिँ उहाँसँग सोधिनँ मैले।